पैतृक सम्पत्तिमा समान अधिकार भन्ने खालको कुरो त 2004 सालमा जुन बेलामा नेपाल महिला संघ बन्यो त्यतिखेरको पनि महिलाहरूको विषयमा यो विषय समावेश थियो र त्यस पछाडि 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना हुँदाखेरिमै पनि त्यसको घोषणा पत्रमा पनि यो कुरो उल्लेख थियो त्यसले गर्दा विषय उठानको हिसाबबाट भन्ने भनेदेखि यो 70 वर्षभन्दा बढी झन् 72-73 वर्ष नै भइसक्यो तर पछिल्लो चरणमा चाहिँ भन्दाखेरि अब 35-36 सालमा अब त्यो बिचमा विषय उठ्यो अब यसलाई कार्यान्वयनमा जाने अब कानुन बन्ने खालको स्थिति त्यतिखेर त्यति धेरै भइसकेको थिएन त्यस पछाडि खास गरेर चाहिँ 35-36 सालमा जब विद्यार्थी आन्दोलनले अलिकति चाहिँ नि गति लियो र त्यस पछाडि अब जनमत सङ्ग्रहको व्यवस्था गरियो त्यो जनमत सङ्ग्रह गर्ने सन्दर्भमै पनि त्यसका प्रचारमा पनि थुप्रै महिलाहरूलाई सङ्गठित गर्ने महिलाहरूलाई परिचालन गर्ने खालको कुरा हुँदाखेरिमा पनि अनि यो विषय चाहिँ त्यसपछि फेरि यो उठान हुन थाल्यो र 37 सालको फागुनको 17 गते अखिल नेपाल महिला सङ्घको पुनःस्थापना भयो त्यतिखेर शान्ता मानवीको संयोजकत्वमा र त्यो अखिल नेपाल महिला सङ्घले पनि त्यतिखेरदेखि चाहिँ यसलाई एउटा आफ्नो विषय नै बनाएर अगाडि बढायो पछि आन्दोलन अगाडि बढ्दै जाँदाखेरिमा त यो सबै राजनैतिक पक्षको चाहिँ साझा मुद्दा नै भएर अब 35-36 सालको आन्दोलन पछाडि नेपाली महिलाहरू चाहिँ आधा आकाश भन्दाखेरि चाहिँ नि महिलाहरूले पनि गर्व गर्ने अनि पुरुषहरूले नि एकदमै होइन के न चाहिँ ठुलै कुरा गरेको जस्तो गर्ने हामीलाई त्यो खालको आभास हुन्थ्यो त्यतिखेर यो ठुलै कुरा जस्तो नि लाग्थ्यो अनि त्यो मुद्दा स्थापित गर्दै गइयो त्यस पछाडि अब 46 सालको आन्दोलन पछाडि बहुदलीय व्यवस्था पुनस्थापना भयो त्यसले नयाँ संविधान बनाउनको लागि चाहिँ नि अब संविधान सुधार सुझाव आयोग बनायो त्यो बनाइसके पछाडि पनि अब त्यतिखेर अखिल नेपाल महिला सङ्घको नेतृत्वमा 16 बुधे त्यो सुझाव चाहिँ त्यो समिति आयोगलाई बुझाएको पनि थियो र त्यो बुझाउन जाँदाखेरि पनि कुराकानी गर्दा चाहिँ अनि अब यो अहिले अंशको कुरामा चाहिँ महिलाहरूको समान अधिकार चाहिँ राखियो भनेदेखि त समाज बिग्रन्छ नि भन्ने खालका कुरा चाहिँ त्यतिखेर आयोगमा बस्ने आयुक्तहरूले चाहिँ गर्नुभयो र अनि त्यतिखेर चाहिँ अनि हामीलाई हाम्रो दिमागमा के क्लिक गर्यो भन्दाखेरि हिजोसम्म चाहिँ नि लालपूर्जा नहुने आकाश देखाउँदा हामी गर्वले होइन एउटा ढुक्क भएर अगाडि पनि बढेका थियौँ तर त्यो आधा आकाश भन्दा भन्दै पनि विषयको हिसाबले चाहिँ नि सिँगै अब म जुन पार्टी जुन विचारसँग आबद्ध थिएँ त्यो वामपन्थी विचारको बोक्ने चाहिँ राजनीतिले चाहिँ यो छोरीहरूको पैतृक सम्पत्तिमा समान अधिकार हुनुपर्छ भन्ने पनि कुरा अगाडि बढाइराखेको थियो अनि त्यतिखेर त्यो कुरा गर्दाखेरि चाहिँ समाज बिग्रन्छ भन्ने बित्तिकै मलाई चाहिँ मेरो दिमागमा चाहिँ के क्लिक भयो भन्दाखेरि लालपूर्जा नहुने आकाश स्वीकार गरेर बसुन्जेलसम्म चाहिँ हामीले सहज हिसाबबाट हामीलाई लियो तर जुन दिन चाहिँ नि लालपूर्जा हुने धरतीमाथि पनि हामीले दाबी गर्न थाल्यौँ त्यस पछाडि चाहिँ हामी जुन राजनीतिता थियौँ त्यो राजनीतिभित्रै पनि त्यसपछि बहस सुरु भयो र 47 सालको संविधान बन्ने प्रक्रियाबाट चाहिँ हामीले धरतीमाथि पनि हामी आधा धरती पनि हौँ हामी आधा आकाश पनि हौँ त्यसले गर्दा हामीले टेकेको धरतीमाथि पनि हाम्रो अधिकार हुनुपर्छ भन्न थालिसके पछाडि चाहिँ यो मुद्दाले अलिकति बढी गति लियो र व्यावहारिक हिसाबबाट चाहिँ अब आफू दिने ठाउँमा नहुँदाखेरिमा त राजनैतिक दलहरूले राजनैतिक नेतृत्वले जुनसुकै मुद्दा पनि उठाइदिँदो रहेछ तर वास्तवमा चाहिँ नि त्यो मुद्दा व्यावहारिक हिसाबबाट पनि कार्यान्वयन गर्न चाहिँ हाम्रो राजनैतिक नेतृत्व कति चाहिँ सहज हिसाबले तयार छ भन्ने खालको कुरा चाहिँ बहुदलीय व्यवस्था आइसके पछाडि चाहिँ हामीले हरेक स्टेपमा हरेक विषयहरूलाई परीक्षण गर्दै जाने र बुझ्ने र त्यस पछाडि अब आन्तरिक हिसाबबाट पनि यसको बारेमा बहस गर्ने खालको स्थिति चाहिँ नि सुरु भयो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF म चाहिँ नि मलाई चाहिँ नि सानैदेखि के लाग्थ्यो भन्दाखेरि किन महिलालाई चाहिँ नि विभेद, छोरालाई चाहिँ नि किन फेसिलिटी, अनि छोरीलाई चाहिँ किन विभेद गर्ने होला भन्ने लाग्थ्यो। अनि त्यसपछि त्यही कारणले मैले ल पढेँ, त्यही ल पढेँ, ल पढिसकेपछि
अनि जब बिएल कम्प्लिट भयो अनि त्यसपछि त्यो मुलुकी ऐन हेर्दाखेरि चाहिँ नि त्यहाँ विभेदपूर्ण व्यवस्था रहेछ अनि त्यही भएर त्यतिखेरको व्यवस्था भनेको छोरीले 35 वर्ष पुरा भएपछि अविवाहित छोरीले 35 वर्ष पुरा भएपछि छोरा सर अंश पाउँछे अंश लिइसकेपछि उसले बिहा गरी भने उसको चाहिँ नि बिहा खर्च पर सारेर अरू चाहिँ नि हकवालामा जान्छ भन्ने त्यस्तो कानुनी व्यवस्था थियो जुन चाहिँ नि अब छोरालाई न एज बार छ न छोराले बिहा गर्ने नगर्ने भन्ने कुराको कुनै कन्डिसन छ त्यस्तो थियो त्यसैले त्यो चाहिँ नि विभेदै हो भनेर हामीले चाहिँ नि त्यसमा च्यालेन्ज गऱ्यौँ हामीले सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको विषयको मुद्दा बनाएर त्यो 16 नम्बरको फर्काउनु पर्ने कुरा हटायो होइन हटाएर एक क थप गरेर अंशभन्डाको एकमा चाहिँ नि आमा बाबु छोराछोरी सबैको जे जेको अंश हुन्छ भनेर भन्यो र एक क थप गरेर त्यसमा चाहिँ नि विवाहित छोरीको अंश छुट्याउनु पर्दैन भन्ने व्यवस्था गरे वकिलहरूकै प्रतिक्रिया कसैको प्रतिक्रिया जति छ त्यो पनि जान्छ अब भन्ने थियो तर हामीले डिमान्ड चाहिँ नि कसरी ट्याक्टफुल्ली कसरी डिमान्ड राखेको थियौँ भने छोरीले छोरा सारा अंश पाउँछ भन्ने मात्रै राखेर चाहिँ अरू चाहिँ नि संविधानसँग बाजियो सिडासँग बाजियो त्यो चाहिँ नि बदर गरी पाऊँ भन्ने त्यो चाहिँ नि रा त्यति वाक्यांश चाहिँ राख्ने अरू चाहिँ नि बदर गर्ने भनेर त्यसरी हामीले गएको थियौँ त्यो कुरा पढ्दै नपढिकन जति छ जति पाएको छ त्यही पनि जान्छ भन्ने खालको कतिपय लयर जो सिनियर लयरहरूले चाहिँ त्यस्तो कुराहरू पनि गर्नुहुन्थ्यो हामीभन्दा सिनियर त्यतिखेर अधिवक्ता नै हुनुहुन्थ्यो 27 वर्ष अगाडि पनि यो यो जुन हिन्दू पुन संरचना छ सामाजिक संरचना यसलाई चाहिँ नभत्किने गरी एकदम धेरै छलफल गरेर अनि त्यसपछि समान विधेयक लिएर आउनु एक वर्षभित्र भन्ने मूल आशय चाहिँ त्यो थियो कि रिट चाहिँ नि त्यो चाहिँ नि निर्देशनात्मक आदेश दिएर रिट खारेज गरे निर्देशनात्मक आदेश चाहिँ नि के हो भन्दाखेरि एक वर्षभित्र समान विधेयक लिएर आउनु भन्ने आदेश गरेर रिट खारेज गरे मिराजीले जे भन्नुभयो नि त्यतिखेर म अखिल नेपाल महिला सङ्घको कोषाध्यक्ष थिएँ अनि संविधानमा त्यो कुरो राख्न नमानिसके पछाडि हामीले पनि त्यतिखेरको चाहिँ नि वरिष्ठ अधिवक्ता दुई तिनजनासँग सल्लाह गरेका थियौँ र हामीले चाहिँ नि रिट हाल्नु पऱ्यो सर्वोच्च अदालतमा भन्दाखेरि उहाँले जे भन्दै हुनुहुन्छ नि यो तपाईँहरूले त्यो रिट हाल्नु भने त्यो 35 वर्ष पछाडि पाउने खालको कुरो नि खारेज हुनसक्छ त्यसले गर्दाखेरि रिट हाल्ने खालको कुरो राम्रो हुँदैन भनेर त्यतिखेर हामीलाई पनि भनिएको थियो मैले त्यतिखेर पनि प्रश्न गरेको थिएँ यदि रिट हालेर त्यो चाहिँ नि अब यो प्रश्नै उठाउन नपाउने तहमा चाहिँ पुग्छ भने त जो छोरीको चाहिँ अंश पाउनुपर्छ भन्ने पक्षमा छैन उनीहरूले पनि त हाल्न सक्छन् नि त्यसले गर्दाखेरि रोक्ने नै खालको कुरा हो भनेदेखि त रोक्न त उनीहरूले पनि सक्छन् नि भन्दा होइन त्यतातिर अहिले नजाउँ भन्ने हिसाबले हामीलाई होइन रोकिएको खालको स्थिति थियो पछि अब उहाँहरूले मुद्दा हाल्नुभयो मुद्दा हालिसके पछाडि 52 सालमा चाहिँ अब त्यो एक वर्षभित्र कानुन बनाउनु भन्ने चाहिँ नि जुन निर्देशन भयो निर्देशन भइसके पछाडि संसदमा विधेयक आयो विधेयक आइसके पछाडि पनि त्यो 51 साल पछाडि निर्वाचित भएको चाहिँ संसदमा त्यो विधेयक आयो तर त्यो लामो समय छलफल हुँदा नि यो विषयमा सहमति हुन सकेन नसकेपछि त्यो निर्वाचन त्यतिकै भयो 51 सालपछि जो मध्यावधि निर्वाचन भएको थियो 52 सालमा यो निर्देशन दियो त्यस पछाडि त्यो विधेयक आयो एक वर्ष 54 सालमा आयो जस्तो लाग्छ मलाई होइन अनि 54 सालदेखि 56 सालसम्म पनि छलफल हुँदाखेरि यो विधेयक होइन सहमति भएन त्यसपछि 56 सालमा त अर्को निर्वाचन भयो अर्को निर्वाचन भएपछि फेरि त्यो अर्को चाहिँ नि संसदमा पनि यसले निरन्तरता पायो भनेको फेरि पेस गरियो त्यहाँ र अनि छलफल गर्दै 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 जाँदा चाहिँ अनि 58 सालको चैत्रको 2 गते चाहिँ यो विधेयक संसदबाट पास भयो र त्यतिखेर चाहिँ विवाह गर्नुभन्दा पहिला चाहिँ छोरा र छोरीको पैतृक सम्पत्तिमा समान हक हुनेछ तर विवाह गरिसके पछाडि चाहिँ पैतृक सम्पत्तिमा उसको चाहिँ हक छिनिएर त्यो चाहिँ नि श्रीमानको सम्पत्तिमा चाहिँ नि हक स्थापित हुनेछ भन्ने चाहिँ कानुन बने पैतृक सम्पत्तिमा जन्मसिद्ध अधिकार जन्मिने जन्मसिद्ध अधिकार त्यतिखेर छँदै थिएन
अनि छोरीको पनि जन्मसिद्ध अधिकार हुन्छ, बिहा गरेपछि चाहिँ नि फर्काउनु पर्छ भन्ने कुरा चाहिँ नि त्यही हकवालालाई फर्काउनु पर्छ भन्ने चाहिँ त्यो कानुनी व्यवस्था थियो। अनि त्यो कानुनी व्यवस्था किन भनेर भन्दाखेरि चाहिँ बरु त्यतिखेर बरु हामी मतलब सम्बन्ध विच्छेद गरेर जाने श्रीमतीलाई हामी एक भाग अंश दिन्छौँ, छोरीलाई चाहिँ नि हामी अंश दिँदैनौँ, अब लिएर जान दिँदैनौँ भन्ने आर्गुमेन्ट थियो क्या त्यतिखेर। र त्यही आर्गुमेन्टको आधारमै हुनसक्छ पछि चाहिँ संविधान कानुन बन्दाखेरि अनि अनि पहिला चाहिँ नि अब जस्तो विधवा महिलाले पनि 35 वर्षपछि मात्रै चाहिँ अंश पाउने थियो नि त, तर विधवा महिलाले 30 वर्षपछि अनि सधुवा महिला जो चाहिँ नि विवाहित महिला हो त्यसले चाहिँ नि 35 वर्ष पुरा हुनुपर्ने, 15 वर्ष बिहा भएको 15 वर्ष पुरा हुनुपर्ने भन्ने थियो। त्यो त्यो चाहिँ नि हटेर अनि छोरीको पनि विवाह नहुन्जेलसम्म त्यो हक लाग्ने, अनि त्यसपछि अरू चाहिँ नि विवाहित महिलाहरूको सन्दर्भमा जो चाहिँ नि सम्बन्ध विच्छेद गरेको छ भने पहिला अंशभन्ना गरेर आफ्नो अंशभाग छुट्याएर मात्रै चाहिँ सम्बन्ध विच्छेद गर्नुपर्ने, र यदि चाहिँ नि विधवा महिलाहरू छन् भनेदेखि उनीहरू चाहिँ विधवा भएकै दिनदेखि आफ्नो अंश चाहिँ प्राप्त गर्न पाउने, र त्यस पछाडि विवाह गरे भने पनि अब त्यो छोराछोरी छैनन् भनेदेखि त्यो अंश चाहिँ अर्को विवाह गरे नि लिएर जान पाउने भन्ने, त्यो चाहिँ अलिकति प्रगतिशील छोराछोरीको हेरचाह गर्ने भन्ने मात्रै कुरा थियो। छोराछोरी बालिक भइसकेपछि चाहिँ नि त्यो अंश अधिकार चाहिँ नि उसकै हुने, त्यतिखेरसम्म छोराछोरीलाई हेरविचार गर्नुपर्ने 18 वर्ष पुरा नहुँदासम्म बालिक नहुँदासम्म भन्ने कुरा चाहिँ त्यसमा थियो। अहिलेको अहिलेको त्यो मुलुकी देवानी संहितामा चाहिँ नि के लिएर आएको छ भनेर भन्दाखेरि अहिलेको विधवाले विधवा हुने बित्तिकै उसले चाहिँ नि अंश दाबी गर्न पाउने होइन, अंश दाबी गरिसकेपछि उसले अर्को बिहा गर्ने हो भने छोराछोरी छन् भने छोराछोरीलाई नै छोडिदिएर जानुपर्ने भनेर त्यस्तो खालको एकदमै प्रतिगामी खालको फेरि कानुनी व्यवस्था चाहिँ त्यसरी लिएर विवाहित छोरीको चाहिँ नि पछाडि थियो, विवाहित छोरीको अबुतालीमा एकदमै पछाडि थियो। अनि अनि विवाहित छोरी त्यतिखेर मुलुकी ऐन 11 संशोधन हुँदाखेरि चैत्र 2 गते कि 3 मुलुकी ऐन 11 संशोधन हुँदाखेरि अबुतालीमा पनि अलिकति परिवर्तन गरेर लिएर आएको थियो कि, अनि छोरीले चाहिँ नि अविवाहित छोरीले अबुताली पाउने, अनि बिहा गरेपछि चाहिँ नि त्यो अबुताली फर्काउनु पर्ने भनेर लिएर आएको थियो कि त्यतिखेर। अनि त्यसमा पनि त्यसलाई पनि च्यालेन्ज गरे, त्यो 12 क नम्बर थियो कि त्यतिखेरको मुलुकीको 12 क नम्बर थियो, त्यसलाई पनि मुलु अपुतालीको 12 क नम्बर थियो त्यो त्यसलाई पनि च्यालेन्ज गरे। त्यो त्यो चाहिँ नि जुन त्यो अपुताली र अंश भन्ने छुट्टा छुट्टै अवधारणा हो, त्यो कुरामा चाहिँ नि अंशसँग अबुतालीलाई राख्न मिल्दैन भनेर त्यसरी अनिखेर त्यो चाहिँ नि बदर भएको थियो, त्यो फर्काउनु पर्ने कुरा बदर भएको थियो कि। 58 सालको जुन कानुन आयो त्यो कानुन आइसके पछाडि पनि नेपालको महिला आन्दोलनले जे अधिकार मागेको थियो र जे व्यवस्था माग गरेको थियो त्यो कुरा पुरा भएन, किन भन्दा हामीले चाहिँ नि त्यतिखेर आन्दोलनमा उठाएको विषय भनेको चाहिँ जसरी एउटा छोरा जन्मिसकेपछि ऊ चाहिँ नि विवाह गरोस् नगरोस् पढोस् नपढोस् होइन जस्तोसुकै होस् उसले चाहिँ कुनै पनि उमेरमा कुनै पनि स्थितिमा चाहिँ ऊ त्यो त्यो सम्पत्तिको चाहिँ हकदार भइरहेको छ भने छोरीहरूलाई चाहिँ फेरि पनि विवाहसँग गाँसिएको खालको जुन कुरा थियो त्यसमा हाम्रो विमति नै थियो। त्यस पछाडि त्यो कुरा हट्नुपर्छ, त्यसले गर्दा विवाह र यो के भन्छ जन्मको आधारमा पाउने अधिकार भनेको फरक कुरा हो भन्ने खालकै कुराहरू भइरहेको थियो। अनि त्यो आन्दोलन उठाउँदै जान अर्को एउटा राम्रो कुरा के भएको थियो भन्दाखेरि यो कुरा चाहिँ महिलाहरूको राजनीतिमा सहभागितासँग पनि जोडिन्छ। 54 सालमा चाहिँ हरेक ओडामा एकजना महिला
जनप्रतिनिधिहरु भइसके पछाडि हाम्रो एउटा चाहिँ राजनीतिक माहौल चाहिँ हैन राज्य संयन्त्र भित्रै बसेर पनि एउटा चाहिँ ओडा तहसम्म पनि पुगेको खालको कुरा थियो अनि यता चाहिँ नि गैर सरकारी संघ संस्थाहरु सामुदायिक संघ संस्थाहरुले चाहिँ सँगसँगै एउटा चाहिँ चेतनामूलक कार्यक्रम पनि लगिराखेको थियो र त्यो राजनीतिक जो जनप्रतिनिधिहरु थिए र अरु राजनीतिक कार्यकर्ताहरु थिए उनीहरूलाई पनि त्यो एउटा चेतना जगाउने काममा चाहिँ यो संघ संस्थाहरूले पनि एकदमै ठुलो भूमिका निर्वाह गरिरहेको खालको स्थिति थियो अनि अब यो अधिकारको सन्दर्भमा त्यतिखेरै अब यो चाहिँ नि सामुदायिक वन सम्बन्धी अथवा अरू आमा समूहहरू बन्न थाले त्यसपछि सहकारीहरू बन्न थाले होइन यो चाहिँ नि सेभिङ क्रेडिट त्यो चाहिँ नि समूहहरू बन्न थाले यसले पनि मान्छेहरूलाई एउटा चाहिँ आर्थिक हैसियतले चाहिँ मान्छेको चाहिँ एउटा समाजमा अलिकति हैसियत चाहिँ उठाउँदो रहेछ होइन उसको चाहिँ मर्यादा उठाउँदो रहेछ भन्ने खालको कुरा चाहिँ स्थापित हुँदै पनि गएको थियो अनि यही कुरो हुँदै जाँदाखेरि अब म चाहिँ त्यतिखेर नेकपा एमालेको केन्द्रीय महिला विभागको सचिव थिएँ र हामीले थुप्रै चाहिँ जनसङ्गठनदेखि लिएर होइन सामाजिक संस्थामा लागिराख्नुभएका चाहिँ महिला नेताहरूलाई पनि बोलाएर नि कन्सल्टेसन गरेपछि अनि हामीले 8 बुँदा चाहिँ यो लैङ्गिक एजेन्डा हुनुपर्छ भनेर पार्टीमा पेस गरेका थियौँ त्यो मध्ये एउटा पैतृक सम्पत्तिमा छोरीको समान हक भन्ने खालको कुरा पनि थियो 62 सालको भदौमा भएको केन्द्रीय समितिले यो कुरालाई स्वीकार गरे त्यस पछाडि यो त एउटा पार्टीको एजेन्डा भएर हुँदैन यो त जबसम्म साझा एजेन्डा बन्दैन तबसम्म हुँदैन भनिसकेपछि अनि हामीले चाहिँ नि अन्तरपार्टी महिला सञ्जाल बनाउनुपर्छ सबै पार्टीको चाहिँ महिलाको बिचमा भन्ने खालको पहल सुरु गऱ्यौँ अनि मङ्सिरमा गइसके पछाडि अन्तरपार्टी महिला सञ्जालको तदर्थ समिति बन्यो साहना दिदीको अध्यक्षतामा अनि त्यसले काम गर्दै जाँदाखेरि भन्छ 62 सालको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्चको दिन अन्तरपार्टी महिला सञ्जालको औपचारिक घोषणा भयो र त्यो दिन चाहिँ अनि त्यो 9 बुँदा चाहिँ यो लैङ्गिक समानता सम्बन्धीका 9 बुँदा भन्ने त्यसमा चाहिँ घोषणा गरियो त्यसमा सबै राजनैतिक दलका नेताहरू आएर किन भन्दा आन्दोलनको माहौल थियो नि त महिलाहरूलाई आन्दोलनमा ल्याउने हो भनेदेखि यो बुँदामा सहमति हुनुपर्छ भन्ने हिसाबले महिलाहरूले साझा हिसाबबाट मुद्दा अगाडि सारे अनि यतापट्टि महिलासँग महिला अधिकारसँग काम गर्ने चाहिँ सबै सङ्घ संस्थाहरू पनि त्यो विषयमा चाहिँ नि ब्याकिङ गरिरहेको खालको स्थिति थियो त्यसले गर्दाखेरि 24 गते त्यो चाहिँ नि पारित भएपछि यो पहिला महिला आन्दोलनको थियो त्यस पछाडि नेकपा एमालेको केन्द्रीय कमिटीले यसलाई चाहिँ नि स्वीकार गर्यो पछाडि सातै राजनीतिक दलले 62 सालको फागुन 24 गते यसलाई स्वीकार गर्यो र आन्दोलनको जुन चाहिँ नि गणतान्त्रिक आन्दोलन भयो यो विषयलाई हामीले चाहिँ देशव्यापी हिसाबबाट प्रचार गर्ने कुरा नि भयो आन्दोलनमा महिलाहरूको एकदमै उत्साह होइन मूलक चाहिँ सहभागिता पनि रहिसके पछाडि यो चाहिँ नि अब राज्यको मुद्दा बन्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ अगाडि बढाउँदै थियौँ त्यो 63 सालको पुनर्स्थापित संसदमा जब जेठको 4 गते त्यो एउटा चाहिँ घोषणा भयो जसलाई चाहिँ नेपाली म्याग्ना कार्टा भनेर भन्ने गरिन्छ त्यो दिन पनि सबै महिला सङ्घहरू विद्यार्थी युवा मजदुर सबैले साझा हिसाबबाट पनि त्यो कुरालाई पनि समेटिनुपर्छ भनेर ज्ञापन पत्र नै बुझाएको थियो 7 राजनैतिक दललाई तर त्यो कुरा समावेश भएन नभइसके पछाडि अब त चुप लागेर बसेर चाहिँ हुँदैन हिजो चाहिँ सहमति गरेको प्रतिबद्धता जनाएको विषयमा पनि आज फेरि पनि राजनैतिक दलहरू आन्दोलन सके पछाडि किनारा लगाउने स्थिति हुने भन्छ अब चाहिँ केही गर्नुपर्छ भनिसकेपछि अनि 6 गते जेठको 6 गते चाहिँ अहिलेको सम्माननीय राष्ट्रपति त्यतिखेर सांसद हुनुहुन्थ्यो उहाँको प्रस्ताव र कमला पन्तजी लगायतको साथीहरूको चाहिँ समर्थनमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ संसदमा नवराज सुवेदी पनि होइन त्यसमा चाहिँ नवराज सुवेदी र यता के अरे एनपी साउथ कमला पन्त एनपी साउथ र नवराज सुवेदी तिनजना समर्थक हुनुहुन्थ्यो विद्या भण्डारी त्यतिखेर सांसदको हिसाबले उहाँ प्रस्तावक हुनुहुन्थ्यो र त्यो चाहिँ पेस भयो पेस भइसके पछाडि नि अब त्यहाँ एकदमै धेरै भित्र पार्टीहरूको बिचमा अलिकति असहज खालको स्थिति पनि बन्यो किन भन्दा उहाँहरूले अनुमति लिएर त्यो दर्ता गर्न खोजेको भए सायद दिनुहुन्न थियो होला त्यसले गर्दा उहाँहरूले पहिला दर्ता गर्नुभयो अनि मात्र आफ्नो पार्टीलाई जानकारी गराउनु त्यसपछि कतिपय त त्यो चाहिँ नि होइन फिर्ता लिऊ भन्ने खालको कुरा नि भयो
अब समर्थकले के रे प्रस्तावकले फिर्ता लिन्न भनेपछि समर्थकलाई फिर्ता गराउन पनि प्रयत्नहरु भए, तर उहाँहरुले अब नेपाली महिलाहरुको अधिकारका लागि आजसम्म जे जे गरियो गरियो, अब बरु कारबाही भोग्न तयार छौ तर हामी फिर्ता लिदैनौ भनिसकेपछि अन्तिममा चाहिँ 15 गते त्यसमा चाहिँ छलफल भएर 16 गते त्यो पनि बेलिगीसम्म पनि त्यो के गर्ने गर्ने भनेर भएपछि जेठको 16 गते 2063 सालमा चाहिँ त्यो प्रस्ताव सर्वसम्मत पारित भयो। त त्यो पारित हुँदाखेरिमा चाहिँ नि अब यो विषय पनि त्यसमा चाहिँ अलिकति समावेश हुने स्थिति भएर त्यसमा टेकेर अनि त्यसपछि अन्तरिम संविधान बनाउने बेलामा अब फेरि त्यो त्यो सँगसँगै सहभागिताको कुरा पनि थियो। अब एक तिहाई समानुपातिक लक्ष्य सहित एक तिहाई महिला चाहिँ नि सहभागी गराउने भन्ने खालको कुरो चाहिँ जेठ 16 गते पारित भएको चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव हुँदा हुँदै त्यसको दुई हप्ता पछाडि बनेको अन्तरिम संविधान मस्यौदा आयोगमा फेरि एकजना पनि महिलाहरू राखिएन। नराखेपछि महिलाहरू फेरि पनि आन्दोलनमा आउनुभयो। त्यस पछाडि एक हप्तासम्म आन्दोलन गर्ने, प्रहरीको लाठी खाने, गिरफ्तार हुने, त्यसमा चाहिँ राजनैतिक महिला सङ्गठनहरू र यो चाहिँ महिला अधिकारसँग सम्बन्धित सबै चाहिँ सङ्गठनहरूकै सहभागिता थियो र अन्तिममा चारजना महिलाहरू फेरि त्यसमा चाहिँ थप गरियो र त्यो चारजना महिला थप गर्न सकेको उपलब्धिका हिसाबले चाहिँ नि अनि अन्तरिम संविधानमा चाहिँ छोरा र छोरीलाई पैतृक सम्पत्तिमा समान हक हुनेछ भन्ने खालको कुरा चाहिँ अन्तरिम संविधानमा लेखियो र त्यहाँबाट मात्र यो संवैधानिक हिसाबबाट स्पष्ट हिसाबले आयो भन्ने लाग्छ। कानुनको कुरा चाहिँ नि उहाँले सोधेको लैङ्गिक समानता ऐन भनेर लैङ्गिक समानता ऐन भनेर पारित भएको थियो, त्यसमा चाहिँ नि के गरिएको थियो? अंशभण्डाको महलको कुरा गर्दाखेरि भन्दाखेरि विवाहित छोरीको अंशभण्डाको एक नम्बरमा छोरा छोरी आमा बाउ छोरा छोरी सबै को जे जेको अंश हुन्छ हुन्छ। अनि त्यसपछि अनि एक क थप गरेर के गरेको थियो भनेर भन्दाखेरि विवाहित छोरीको अंश छुट्याउनु पर्दैन भन्ने कुरा चाहिँ नि त्यहाँ व्यवस्था गरेको थियो। त्यो अब विवाहपछि फर्काउनुपर्छ भन्ने कुरालाई हटाएर अनिखेरि त्यहाँ चाहिँ नि त्यसरी थप गरेको थियो। अंशको कुरा मात्रै तपाईँले अगाडि बढाइराख्नु भए भएर मैले अंशको अंशमै कन्सन्ट्रेट भएर त्यो कुरा गरेको। पहिला विवाह गरेपछि फर्काउनु पर्छ भन्ने लेखेको थियो, होइन? मुलुकी 11 संशोधनमा छोरीले जन्मसिद्ध पैतृक सम्पत्तिमा समान अधिकार पाउने भन्ने कुरा थियो। अनि त्यसपछि लैङ्गिक समानता ऐनले चाहिँ के, अनि त्यसपछि विवाहपछि चाहिँ फर्काउनुपर्छ भने बिहा भयो भने फर्काउनु पर्ने त्यो जुन अंश लिएको छ उसको खाइलाई बाँकी रहेको चाहिँ नि फर्काउनु पर्ने भनेर व्यवस्था गरेको थियो अनि हामीले चाहिँ नि अझ के कुराहरू उठाउँथ्यौँ भनेर भन्दाखेरि अब छोरीलाई पनि बदमास हो भनेर सिकाएको होला अंश खाइलाई भनेर भनेपछि त यो त थुप्रो खर्च गर्ने कुराहरू हुन्छ, अब बेचबिखन गर्ने कुराहरू हुन्छ, ए छोरीलाई नि बदमास हो भनेर भने जस्तो छ ऐनले भनेर भन्थ्यौँ कहिले कहिले हामीले छलफल गर्दाखेरि। यो लैङ्गिक समानता सम्बन्धी ऐन जुन चाहिँ नि पारित भयो 2063 सालमा त्यसले चाहिँ नि त्यो व्यवस्था गर्यो। त्यतिखेरसम्म एकदमै अब पढाइ लेखाइ नगरिदिएको त्यो पढाउने लेखाउने त्यो जिम्मेवारीबाट पन्छी राखेको प्यारेन्ट्सहरू छन् भने महिलाले चाहिँ छोरीले चाहिँ नि अंश मुद्दा हाल्ने गरेका थिए, एकाद छोरीहरूले चाहिँ नि हाल्ने गरेका थिए, नत्र भए त्यस्तो त्यो कार्यान्वयनतिर गइराखेको अवस्था चाहिँ त्यति साह्रो चाहिँ थिएन किनभने जस्तोको तस्तै आयो भन्ने चाहिँ नि भयो कि छोरीले अंश मुद्दा पनि अब त्यति मात्रामा त बढेको छैन, केही मात्रामा छोरीहरूले अंश चाहिँ नि 72 सालमा फेरि लैङ्गिक समानता ऐन भनेर पारित गर्यो। त्यो ऐनले चाहिँ नि त्यो एक कद पहिलाको लैङ्गिक समानता ऐन 2063 लिएर आएको थप गरेको एक कलाई त्यो खारेज गरिदिएको अवस्था थियो र अनि त्यसपछि अब अंशभण्डा गर्दाखेरि आमा बाबु छोरा छोरी सबैको जे जेको अंश हुन्छ सबै अंशियारहरूले चाहिँ नि समान अंश अधिकार पाउँछन् भन्ने कुराहरू चाहिँ नि कानुनमा आइसकेपछि
अनि त्यसपछि छोरीहरूले पनि अब एका छोरीहरूले पनि त्यो अंश मुद्दा हाल्न थाले। तर अधिकांश त अब सुरुमा मलाई खेदेको जस्तो जुन तैँले चाहिँ नि यो सामाजिक संरचना भत्काइदिने भइस्, अनि त्यसपछि अब माइती भन्ने छोरीहरूको माइती भन्ने महिलाहरूको माइती भन्ने पनि टुट्ने भयो भन्ने कुराहरू जुन कुराहरू गरेर छलफल गर्थे धेरै हो त्यो चाहिँ नि त्यही 50 सालमा जब रिट निवेदन दायर गरे सर्वोच्च अदालतमा त्यतिखेर चाहिँ नि यो मिरा ढुङ्गाना हो भन्ने थाहा पाएरै सर्वोच्च अदालतले पनि मलाई मैले कतै प्र्याक्टिस गरेको थिइनँ एकैचोटि सर्वोच्च अदालतमा वैतनिको वकिल बन्ने अवसर पनि प्राप्त गरेँ है मैले त्यो यो मिरा ढुङ्गाना यो रिट हाल्ने मान्छे हो भन्ने फोकस नै भयो जस्तो लाग्छ मलाई। मेरो घर परिवारमा त केही पनि भन्दैन थिए, अब त्यो चाहिँ नि अधिकारको कुरा हो त्यो अधिकार चाहिँ पाउनुपर्छ भन्ने मूल्य मान्यता नै थियो मेरो घर परिवारको मा पनि। म पनि त्यतिखेर चाहिँ नि अब विवाहित भइसकेको अवस्था थिएन, मेरो बाबुआमाले पनि त्यति साँगुरो विचार चाहिँ नि थिएन, अनि राम्रो गरिरहेको छस् भन्ने कुरा चाहिँ नि थियो घर परिवारमा। तर समाजमा भनौँ नि यहीँ काठमाडौँमै यताउता हिँडिन्छ, अनि त्यसपछि अब मुद्दा गर्न हिँडिन्छ, अनि एकदमै लुकेर हिँड्ने कुरा भएन, अब सडकमा हिँडिन्छ, सडकमा भेटे सडकमा, जहाँ भेटे त्यहीँ, अब अदालतको प्राङ्गणमा भेटे पनि त्यहीँ, त्यसरी चाहिँ नि छलफल सुरु गर्थे कि। अब त यो सामाजिक संरचना सबै भत्किने भयो, अनि त्यसपछि होइन, अनि त्यसपछि मैले जवाफ चाहिँ नि के दिन्थेँ, पहिला नै कसैलाई चाहिँ नि कसैलाई अन्याय गर्ने खालको कानुनी व्यवस्था छ भने त्यो पो सामाजिक संरचना भत्किएको सामाजिक संरचनालाई अब बनाउन लागेको छ भन्ने त्यस्तो खालको ऊ चाहिँ नि जवाब दिन्थेँ। अनि त्यसपछि अब माइती नहुने भए, दाजुभाइ नहुने भए, भाइटिका नहुने भयो भन्ने कुराहरू नै एकदमै धेरै उठाउँथे। अनि त्यो यदि दाजुभाइ दिदीबहिनीको संवेदनशीलता माया प्रेम त्यो सम्पत्तिमै जोडिएको हो भने त त्यो त निस्वार्थ हुनु पऱ्यो नि, सम्पत्तिमै जोडिएको हो, सम्पत्तिकै कारणले मात्रै सम्बन्ध कन्टिन्यू हुने हो भने त त्यो सम्बन्ध काम छैन भन्ने कुरा पनि मैले जवाब दिने कुराहरू चाहिँ त्यस्तो हुन्थ्यो कि। यो कस्तो भने मैले अघि भने 63 सालमा अन्तरिम संविधानमा नै छोरा र छोरीले छोरा र छोरीको समान हक हुनेछ भन्ने खालको कुरो स्थापित भइसकेको थियो पैतृक सम्पत्तिमा छोरा र छोरीको समान हक। 64मा जब पहिलो संविधान सभाको निर्वाचन भयो त्यस पछाडि मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिको नेतृत्व गर्ने जिम्मा मैले पाएको थिएँ र यो विषय पनि त्यहीँभित्र पर्थ्यो। अनि अब यो पैतृक सम्पत्तिमा छोरा र छोरीको समान हक हुने भनिसके पछाडि अब त्यसलाई हटाउने खालको कुरा त त्यहाँ बहस भएन, तर एउटा नयाँ बहस चाहिँ के भयो भन्दाखेरि त्यतिखेर चाहिँ हामीले यो लैङ्गिक अल्पसङ्ख्यकलाई पनि हाम्रो संविधानमा समावेश गर्ने खालको स्थिति चाहिँ बढ्यो। अब नागरिक पहिचानमा पनि लैङ्गिक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कुरा हामीले राख्यौँ। त्यो भइसके पछाडि अब यो सम्पत्तिसँग सम्बन्धित कुरामा नि छोरा र छोरी मात्रै लेखेर जानु हुँदैन, त्यसमा चाहिँ सबै सन्तान भनेर लेखेर गयो भने छोरा छोरी होइन लैङ्गिक अल्पसङ्ख्यक पनि समेटिन्छ भन्ने खालको बहस भयो। अब केही केहीले चाहिँ नि होइन यो सबै सन्तान भनेर मात्रै हुँदैन, त्यहाँ छोरी चाहिँ लेख्नै पर्छ भन्ने खालको कुरा हुँदाखेरि यसरी भन्दा नि हामीले सबैलाई चाहिँ समेट्ने खालको शब्द राख्नुपर्छ। एउटा अर्को शब्द चाहिँ हामीले पहिलो संविधान सभामा छलफल गर्दाखेरि चाहिँ पैतृक सम्पत्ति मात्रै पनि नभनौँ, यसलाई पुर्ख्यौली सम्पत्ति भनौँ, किन भन्दा जब हामीले आमाको पनि चाहिँ नि सम्पत्तिको कुरा गरिरहेछौँ भने त्यो आमाको सम्पत्तिमाथि पनि त छोराछोरीको हक लाग्छ नि, त्यसले गर्दा पैतृक सम्पत्ति भनेर बाबुको मात्रै सम्पत्ति बुझिने खालको जुन हुन्छ त्यसलाई अलि सहज हिसाबले बुझ्ने चाहिँ पुर्ख्यौली सम्पत्तिमा सबै सन्तानको हक हुनेछ भन्ने खालको कुरा लेखौँ भनेर पहिलो संविधान सभामा चाहिँ त्यही नै लेखिएको थियो। तर पछिल्लो दोस्रो संविधान सभामा जाँदाखेरिमा चाहिँ त्यसलाई फेरि पैतृक सम्पत्ति नै लेख्ने खालको कुरा हो, तर पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुनेछ भन्ने नै लेखियो होइन। पैतृक सम्पत्ति भन्ने बित्तिकै त्यो चाहिँ नि आमा र बाबु दुवैको सम्पत्तिलाई जनाउँछ भन्ने खालको व्याख्या चाहिँ अब त्यतिखेर गरियो, तर त्यो राखियो।
अनि अब यो मुलुकी देवानी संहिताको चाहिँ पहिलो संविधान सभामा त्यो टेबल मात्रै भएको थियो, त्यसमा त्यति धेरै त्यो बहस भएर त्यसमा एकदम संशोधन हालेर त्यहाँ हैन संशोधनमाथि बहस गर्ने खालको स्थिति चाहिँ बनेको थिएन। त्यसले गर्दाखेरि देवानी संहितामा चाहिँ पहिलो संविधान सभामा खासै त्यति धेरै छलफल भएन, तर दोस्रो संविधान सभामा चाहिँ अब यसको बारेमा छलफल भयो। छलफल हुँदाखेरि अधिकांश हाम्रा राजनैतिक नेताहरू र त्यसमा नि अझै बढी चाहिँ नि यो कानुनी पृष्ठभूमि भएका बाहिरबाट वकिलहरूले भित्रबाट कानुनी पृष्ठभूमि भएका चाहिँ हाम्रा सभासदहरू चाहिँ यसलाई चाहिँ इच्छापत्रमा जानुपर्छ भन्ने खालको कुरामा उहाँहरूको बढी जोड थियो। इच्छापत्र भनेको अब त्यो इच्छापत्र भन्नाले चाहिँ अब जस्तो बाबुआमाले जुन चाहिँ सन्तानलाई इच्छ्याउँछ त्यो सन्तानले चाहिँ त्यो चाहिँ नि सम्पत्ति प्राप्त गर्ने भन्ने खालको, पहिला चाहिँ सबै छोराहरूले बराबरी अंश पाउने स्थिति थियो अनि संविधानमा चाहिँ सबै सन्तानले बराबरी अधिकार पाउने भन्ने खालको कुरा भयो। अब त्यो कुरा के आयो भन्दाखेरि अब त छोरीहरूले पनि अंश पाउने भयो अथवा चाहिँ लैङ्गिक अल्पसङ्ख्यकहरूले पनि अंश पाउने भयो भन्ने भइसकेपछि चाहिँ हाम्रो समाजको अघि होइन त्यो सुरुदेखि नै समाजको संरचना नबिग्रने गरी भन्ने कुरो चाहिँ नि दिमागमा राखेर अनि यो चाहिँ नि बाँचुन्जेलसम्म कसले कसरी पाल्छ भन्ने खालको कुरा भन्दा नि हाम्रो समाजमा चाहिँ अहिले पनि नेतृत्वको राज्य सत्ताको राजनैतिक दलहरूको र समाजको हरेक क्षेत्रको केन्द्रबिन्दुमा चाहिँ फेरि पनि यो चाहिँ नि आर्य समुदायको नै वर्चस्व रहेको छ र त्यसमा चाहिँ मरिसकेपछि छोराले मात्रै तार्न सक्छ भन्ने खालको मानसिकता छ। त्यसले गर्दाखेरि इच्छा पत्रमा गइयो भने चाहिँ त्यो छोरीहरूलाई चाहिँ भन्दा नि छोरा नै नभए हुँदैन तार्न भनेर त्यतातिर जान्छ भनेर अलिकति त्यो पनि मानसिकताले काम गर्यो भन्ने लाग्छ र त्यो छोरीले चाहिँ अंशै पाउँदैन। होइन, इच्छापत्र हुने बित्तिकै त इच्छापत्रमा अब सैद्धान्तिक हिसाबले बहस गर्दा आमा बाबुले छोरालाई पनि दिनसक्छ छोरीलाई पनि दिनसक्छ जसलाई पनि दिनसक्छ नि भन्ने बहस चाहिँ गर्न सकिन्छ, तर हाम्रो जुन खालको चाहिँ संस्कार संस्कृति व्यवहार जुन छ त्यसमा चाहिँ नि बाँचुन्जेल त छोराछोरी सबैले हेर्न सक्छन् तर मरिसकेपछि तार्न चाहिँ फेरि पनि छोरा नै चाहिन्छ भन्ने जुन खालको मानसिकता छ त्यसले चाहिँ नि अधिकांश रूपमा यो चाहिँ नि छोरालाई नै इच्छापत्र दिने खालको स्थिति हुन्छ भन्ने मानसिकताले काम गर्यो भन्ने खालको, अब भन्न त कसैले पनि भनेन होइन, तर त्यो मानसिकता रह्यो भन्ने नै लाग्छ। अनि हामीले त्यो चाहिँ नि मस्यौदा आइसके पछाडि भनेको समितिमा नि छलफल भएर मस्यौदामा इच्छापत्र आयो भनिसकेपछि हामीले यो चाहिँ नि लामो समयसम्म लडेर मैले अघि नै भने 2004 सालमा जुन बेलामा नेपाल महिला सङ्घ बन्यो त्यतिखेरदेखि चाहिँ नि पैतृक सम्पत्तिमा समान अधिकारको कुरा उठ्दै आएको कुरो अहिले 72 सालमा संविधानले स्पष्ट हिसाबले उल्लेख गरिसके पछाडि चाहिँ अझै चाहिँ नि नपाउने खालको कुरा गरेर जाने कुरा खालको कुरा हुँदैन। त्यो इच्छापत्र पनि 18 वर्षपछि लागू हुने भन्ने हिसाबले चाहिँ लेखिएको थियो अनि 18 वर्षपछि त 3 पल्ट चाहिँ संसदको निर्वाचन भइसक्छ, आज जन्मेको बच्चा 18 वर्ष बालिग भइसक्छ भने हामीले नै सबै कुरो अहिले चाहिँ लेखिदिनु पर्छ र आवश्यक भयो भने त्यतिखेर पनि त लेखिन्छ नि यो। त्यसले गर्दा अहिले चाहिँ कम्तीमा पहिलोपल्ट छोरीहरूले पनि अनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकले नि अंश पाउने हिसाबले जसरी लेखिएको छ यो कुरा चाहिँ नि इच्छापत्रमा जान अहिले हुँदैन भन्ने खालको बहस सुरु भएर अनि पछि चाहिँ त्यो समितिले संसदमा लगिसकेको जुन चाहिँ विधेयक थियो त्यो विधेयकमाथि पनि त्यहाँ रहनुभएका चाहिँ केही सांसदहरूले त्यसमा चाहिँ नि हामी चाहिँ यसको पक्षमा छैनौँ हामी चाहिँ यसको विरोध गर्छौँ भन्ने हिसाबले आवाज उठाइसकेपछि त्यो फेरि समितिमा नै फर्काएर त्यो इच्छापत्रको जुन परिच्छेद थियो त्यतिखेर परिच्छेद 11 थियो त्यो परिच्छेद 11 चाहिँ हटाएर अनि हेर पति पत्नी आमा बाबु छोराछोरी सबै चाहिँ नि अंशियार हुनेछन् र सबैको चाहिँ समान हक रहनेछ भन्ने खालको त्यो चाहिँ नि राखेर ल्याइयो। त्यसले गर्दाखेरि अब त्यो भदौ 1 गतेबाट चाहिँ त्यो होइन 74 बनेको कानुन भदौ 1 गते 2075 कार्यान्वयनमा आएको छ। अहिले चाहिँ अब सबै छोरीहरूले पनि अथवा चाहिँ सबै सन्तानले भनौँ न सबै सन्तानले पैतृक सम्पत्तिमा समान हक उनीहरूको हक दाबी लाग्नेछ भन्ने खालको कुरा चाहिँ त्यसमा उल्लेख गरिएको छ। अब यसमा अहिले प्र्याक्टिसमा के छ त भनेर नि अब यो बिचमा मैले 1-2 ठाउँमा चाहिँ नि पालिकाहरूमा जाँदाखेरिमा मैले त्यो चाहिँ बुझ्ने गरेँ। अब पालिकामा चाहिँ त्यो
63 में आएको जुन कानून हो त्यो कानून भन्दा पछाडीको कानून पालिकामा जननिर्वाचित चाहिँ नि प्रतिनिधिलाई पनि त्यो थाहा छैन जस्तो लाग्छ किन भन्दा धेरै केही केही ठाउँमा मैले बुझ्दा चाहिँ विवाहित छोरीहरूलाई बोलाएर म अंश दाबी गर्ने छैन भनेर सिग्नेचर गराउने र अनि त्यसपछि दाजुभाइको बिचमा चाहिँ अंश बन्ना गर्ने पनि अहिले चाहिँ कतै कतै त्यो खालको गरिएको रहेछ अनि अब त्यसमा हामीले चाहिँ के भनेछौँ भन्ने गरेका छौँ जहाँ भेटियो त्यहाँ चाहिँ भन्दाखेरि अहिलेको चाहिँ देवानी संहितामा त के छ भन्दा यदि कसैले अंश छोड्न चाह्यो भने अंश छोडपत्र गर्दाखेरिमा त्यो सम्पत्तिको अंशियार हुने सबैले चाहिँ सहमति जनाउनु पर्छ र ऊ चाहिँ नि त्यहाँ चाहिँ भौतिक हिसाबबाट नै उपस्थित भएर म अंश दाबी गर्ने छैन भनेर चाहिँ गर्नुपर्छ तर अहिले आमाको सम्पत्ति भने त आमाको सम्पत्ति या छोराछोरीको नि त हक लाग्छ अनि त्यो श्रीमतीको सम्पत्तिमा त श्रीमानको नि हक लाग्छ होला नि तर त्यहाँ बोलाएर चाहिँ त्यो होइन आमालाई मात्रै अथवा त्यो दिदी अथवा बहिनीलाई मात्रै सिग्नेचर गराउने खालको कुरा छ भोलि चाहिँ भान्जा भान्जीले मुद्दा हाल्ने खालको स्थिति नहोस् यो कुरामा चाहिँ नि अब समाजले अलिकति सोच्नुपर्छ भन्ने खालको कुरा छ र यसमा मलाई चाहिँ लागेको कमी चाहिँ उहाँहरूले यो जानी जानी मात्रै पनि गर्नुभएको छैन भन्ने पनि लाग्छ र हामीले दुईवटा कुरा चाहिँ गर्न जरुरी लाग्यो मलाई चाहिँ अनि किन भन्दा एउटा चाहिँ नि जो यो अंश बन्ना गर्ने मालपोतमा बस्ने कर्मचारी साथीहरूलाई पनि नयाँ कानुन कस्तो बनेको छ भन्ने खालको कुरो अभिमुखीकरण छैन उहाँहरू पनि त्यही 63 कानुनमा टेकेर काम गरिराख्नु भएको छ अनि हाम्रा जो जनप्रतिनिधिहरू निर्वाचित हुनुभएको छ जनप्रतिनिधिहरूलाई पनि अहिले बनेको कानुन चाहिँ यस्तो छ त्यसले गर्दा अंश बन्ना गर्ने खालको बेलामा अथवा अंश छोडपत्र गर्ने बेलामा यस्तो यस्तो खालको कुरामा चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनुहोस् है भन्ने खालको कुरा चाहिँ राजनैतिक दलहरूले पनि त्यो अभिमुखीकरण गरेको खालको स्थिति छैन त्यसले यो जुन खालको चाहिँ एउटा ग्याप छ कानुन बनाइएको छ तर कानुन कार्यान्वयन गर्ने तहमा चाहिँ अहिलेसम्म जानकारी गराउने खालको काम भएको छैन एउटा कुरा अर्को अब त्यो कर्मचारीहरू जनप्रतिनिधिको बिचमा त पुगेको छैन भने परिवारको तहमा नागरिकको तहमा पुग्ने खालको स्थिति भएको छैन त्यसले गर्दा अबको हाम्रो दायित्व भनेको चाहिँ नि कार्यान्वयन गर्ने तहमा पनि तपाईँहरूले चाहिँ यो कानुनलाई यसरी कार्यान्वयन गर्नुहोस् त्योभन्दा फरक खालको गर्नु भने भोलि तपाईँहरू पनि कारवाहीमा पर्न सक्ने स्थिति हुन्छ है भन्ने खालको कुरोमा सचेत गराउनु जरुरी छ र घर परिवारमा पनि अब चाहिँ आमा बाबुले अथवा दाजुभाइले छोरा र छोरीको बिचमा अथवा चाहिँ नि दिदी र बहिनीलाई विभेद गर्नु हुँदैन है सम्पत्तिको सन्दर्भमा चाहिँ हामी बराबर हैसियतका अंशियार हौँ भन्ने खालको कुरा चाहिँ परिवार तहमा अथवा नागरिक तहमा पनि त्यो सचेतना अभियान चाहिँ नि चलाउन जरुरी छ भन्ने चाहिँ अहिले विभिन्न ठाउँमा जाँदाखेरिको त्यो प्र्याक्टिसलाई हेर्दाखेरिमा अनुभूति चाहिँ भएको छ हाम्रो कानुनमा चाहिँ नि के कुरा छ भनेर भन्दाखेरि सम्बन्ध विच्छेदको खासमा सम्बन्ध विच्छेद हुँदाखेरि महिलाले चाहिँ नि सर्टेन अवस्थामा जस्तो लोग्नेको अङ्गभङ्ग गर्यो त्यो खालको ऊ गर्यो लोग्नेलाई खान लाउनु नदिएर घरबाट निकाल्यो भन्ने कानुन छ लोग्नेले अरूसँग सम्बन्ध राख्यो स्वास्नीले अरूसँग सम्बन्ध राख्यो भने चाहिँ नि यो तिनवटा कन्डिसनमा चाहिँ नि लोग्नेले सम्पत्ति स्वास्नीलाई अंश दिन बाध्य छैन भनेर त्यो खालको व्यवस्थाहरू गरेको रहेछ अब त्यही खालको हिंसा चाहिँ नि लोग्नेले पनि स्वास्नीलाई गरिराखेको हुन्छ होइन त्यही खालको हिंसा अब कति त बाहिर लिभिङ टुगेदर राखिराखेको हुन्छ लोग्नेले म्यारिटल रेप हुन्छ त्यो थुप्रै कुराहरू हुन्छ त्यतिखेर चाहिँ नि अब लोग्नेलाई निरङ्क्षी बनाउने खालको कानुन व्यवस्था चाहिँ नि छैन स्वास्नीलाई निरङ्क्षी बनाउने खालको कानुन व्यवस्था छ अनि अब छोरीले छोराछोरा अंश पाउने भन्ने कुराको कार्यान्वयन कतिको भइरहेछ भन्ने कुरा यहाँ मान्ने जिउबाट नै आयो होइन मान्ने जिउ पनि ठाउँ ठाउँमा अब त्यो अवलोकन भ्रमणहरूमा जानुभएको छ होला आयो मैले पनि सुन्नमा आएको चाहिँ नि अंश छोडपत्र गरिदिएर अनि छोरीलाई बोलाउने अंश छोडपत्र गर्न लगाउने अनि त्यसै छोरा मात्रै अंश बन्ना गरिदिने भनेर त्यो खालको ट्रेन चाहिँ चलिरहेछ यो त चुनौती हो नि त कानुन त आयो कागजमा त कानुन आयो हाम्रो तर व्यवहारमै हामीले चाहिँ नि उपभोग गर्न पाउँदैनौँ भने त्यो कानुन त हाम्रो लागि कानुन नै होइन अर्को कानुन बनिरहेछ
अनि त्यसपछि विभेद गरेर आइराखेको कानुनी व्यवस्था छ जुन चाहिँ नि महिलाले 16-17 घन्टासम्म काम गर्छ अरे एउटा घरमा बिहा गरेर गइसकेपछि त्यो 16-17 घन्टासम्म काम गरेको प्रतिफल त हो नि त्यो अंश भनेको त्यही अंश दिन कर छैन भनेर जुन श्रम शोषण गर्ने खालको कानुनी व्यवस्था लिएर आएको छ यो त झन् भेदभावकारी भयो त्यो झन् अहिले चाहिँ नि उसमा अदालतमा कस्तो खालको कुराहरू आउँछ त भन्दाखेरि अब महिलाको चरित्र हत्या गरेर निवेदनहरू आउँछन् फिरादहरू चरित्र हत्या गरेर लिएर आउँछन् त्यसको जवाफ दिँदा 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 प्रुफ चाहिँ नि के हो त दिँदा दिँदा अनि त्यसपछि महिलालाई हतोत्साहित बनाउने खालको यस्तो खालको कानुनी व्यवस्था लिएर आउने हो यसमा चाहिँ नि मेरो प्रश्न चिन्ह छ होइन अझै अझै ह्युमिलेट गर्ने के महिला दोस्रो दर्जाको नागरिक हो महिला भनेको एक नम्बरको नागरिक होइन भन्ने खालको अब दोहोरो अंश भनेर कहाँबाट प्राप्त कतैबाट गर्नु छैन अनि फेरि दोहोरो अंश भनेर हल्ला गरेर हुइम मचाइदिएर मात्रै हुन्छ कि त्यो व्यवहारमै लागु हुनु पर्यो व्यवहारमा चाहिँ पाउनु केही छैन अनि त्यसपछि महिलालाई चाहिँ नि महिलाको चरित्र हत्या गर्ने खालको कानुनी व्यवस्था ल्याउनु छ कानुनमा नि त्यही त छ नि महिला चाहिँ नि के कुटपिट हुनु पऱ्यो खान लाउनु नदिएको हुनु पऱ्यो त्यो सबै कुरा भयो भने बल्ल पो अंश मुद्दामा जान्छ त नत्र मिलिरह्यो घरमा अंश मुद्दामा आएको भनेर त अंश त पाउँछ पाउँदैन हो त्यो त्यो खालको कानुनी व्यवस्था छ महिलाले चाहिँ नि हिंसै बिहोर्नु पर्ने भन्ने कानुनी व्यवस्था छ हुँदा हुँदा त अझ महिलाको चरित्र हत्या गर है अब भनेर त्यो किसिमको जोसुकैलाई पनि लागु हुनसक्छ न्यायाधीशहरूको पर्सेप्सन नै छैन कतिपय उनीहरूको अवधारणा नै छैन कि छोरीले अंश पाउँछ भन्ने कुरा छोरीले कहाँ अंश पाउँछ भन्ने कुरा अहिलेसम्म पनि उनीहरूले त्यसलाई स्वीकार गर्न सकिरहेको अवस्थाहरू छैन भने त्यसरी पनि मुद्दा चाहिँ नि कानुनभन्दा बाहिर गएर मुद्दा फैसला भइराखेको अवस्थाहरू छ कतिपय अवस्थाहरूमा चाहिँ नि हामी गएको मुद्दाहरूमा चाहिँ नि पोजिटिभ नै ऊ फैसलाहरू भएका छन् भने अब यो चरित्र हत्या हुने कुराको कसरी हुने कुरालाई कसरी रोक्न सकिन्छ अनिखेर पुरुषहरूले त अब दुवैजना चाहिँ नि जान सक्ने जिल्ला अदालत जान सक्ने भनेर भनिसकेपछि त अब एकदमै धेरै चाहिँ नि मुद्दा के आयो त भन्दा सम्बन्ध विच्छेद पुरुषले हालेको किन पुरुषले हाल्यो त भन्दाखेरि त्यो महिलालाई भोग्यो अब अर्को लिएर आउने नि यसलाई सम्बन्ध विच्छेद गरिदिने भन्ने मानसिकता छ पुरुषहरूको अनि त्यसपछि चरित्र हत्या गर्ने एकदमै वस्तुको रूपमा हेरिरहेछ महिलालाई मानवको रूपमा हेर्ने वातावरण चाहिँ कसरी क्रिएट गर्न सकिन्छ त्यो चाहिँ गर्नु पऱ्यो महिलालाई चाहिँ निरंक्षी बनाउने पुरुषलाई चाहिँ निरंक्षी हुने खालको त्यस्तो खालको कानुनी व्यवस्था भयो भने पो समानता भयो होला त के होइन भने दुवैलाई निरंक्षी बनाउनु भएन अनि त्यस्तो खालको क्रियाकलाप त पुरुषहरूबाट नि एकदमै धेरै भइरहेछ नि त अर्को लिएर आउने अर्को राख्ने लिभिङ टुगेदरलाई कानुनले वर्जित गरेको छैन दोस्रो बिहा गऱ्यो भने पो त्यो बदर हुन्छ त लिभिङ टुगेदरलाई त केही पनि सम्बोधन छैन नि हो त्यो गरिराखेको अवस्था छ अहिले चाहिँ नि यसमा समाजमा तपाईँले जुन यो अहिले समाजमा यो महिलालाई चाहिँ नि दोहोरो अंश भयो भन्ने जुन खालको कुरा छ नि यो चाहिँ असल नियत भएका पुरुषहरूले यो क्वेसन उठाइरहेको छन् जस्तो मलाई चाहिँ लाग्दैन किन भन्दाखेरि त्यो चाहिँ असल नियत भएको असल सम्बन्ध भएको परिवार छ भनेदेखि त्यो के अरे श्रीमानको सम्पत्ति र श्रीमतीको सम्पत्ति त भोलि त साझा सम्पत्ति हुन्छ त्यसमा दोहोरो सम्पत्तिको कुरै भएन साझा सम्पत्ति भइसकेपछि भोलि त्यो सम्पत्ति चाहिँ भागभन्डा गर्दाखेरिमा उनीहरू आमा बाबु छोराछोरी सबैको बराबरी हक छ लाग्छ त्यहाँ कहाँनिर चाहिँ नि दोहोरो भएर दोहोरोको चाहिँ कहाँनिर चाहिँ कुरा हो भन्दाखेरिमा अघि यो चाहिँ जहाँ चाहिँ महिलामाथि हिंसा हुन्छ
महिलामाथि हिंसा भइसके पछाडि चाहिँ नि त्यो महिला त्यो घरमा बस्न सक्ने स्थिति कतिपय हुँदैन, अंश बन्ना गरेर छुट्टै बस्ने स्थिति हुनसक्छ भने त्यतिखेर चाहिँ त्यो जुन चाहिँ नि होइन अब त्यो सम्पत्ति हुन्छ श्रीमानको त्यो सम्पत्तिमा जिए जिएको अंश लाग्ने र अनि त्यसपछि त्यो महिलाले आफ्नो त्यो अंश भाग पाउने खालको स्थिति हुन्छ। त्यतिखेर त्यतिखेर चाहिँ नि अब उसको अंश चाहिँ ल्याएर अनि त्यो दुइटै चाहिँ अंश लगाउने भन्ने खालको कुरा चाहिँ छैन भने त्यो चाहिँ हिंसा गर्ने हिंसा भोगेको स्थितिमा र सम्बन्ध त्यो खालको चाहिँ नि उससँगै बस्न नसकेको स्थितिमा मात्रै त्यो अंश मुद्दा जाने खालको स्थिति हो र त्यसले गर्दाखेरि त्यो अंश दिएर चाहिँ घरबाट निकाल्न पऱ्यो भनेदेखि चाहिँ उसले त्यो अंश पनि लिएर जान्छ, दोहोरो हुन्छ भन्ने खालको कुरा हो। त्यसले गर्दाखेरि यो जुन क्वेसन छ नि, असल नियत भएको असल सम्बन्ध राख्ने होइन एउटा चाहिँ नि दिगो हिसाबबाट चाहिँ परिवार चलाउने राम्रो सोच भएका मान्छेहरूको यो समस्या होइन। गलत खालको मान्छे छ भने गलत खालकोलाई त कसरी चाहिँ नि हामीले होइन त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउने भन्ने त अझै चाहिँ थप हिसाबबाट बहस पनि गर्नुपर्छ होला भन्ने लाग्छ होइन। हामीले एउटा खालको चाहिँ नि होइन व्यवस्थामा एउटा खालको चाहिँ नि व्यवहार गर्दै आइराखेको ठाउँमा त्यो व्यवहार अलिकति चाहिँ नि परिवर्तन गर्दाखेरि कसैलाई पनि अलिकति असहज हुने खालको त त्यो सुरुमा त भइ नै हाल्छ नि। हामीले यस्तो गरेको हातलाई यस्तो गरौँ भन्दाखेरिमा त गाह्रो हुन्छ होइन, अलिकति केही समय लाग्छ भनेदेखि त्यो चाहिँ नि त्यो रूपान्तरणको प्रक्रिया भएको कारणले हो। तर मेरो चाहिँ फेरि पनि यसमा चाहिँ नि अन्तिम मेरो भनाइ के हो भन्दाखेरि असल नियत भएका मान्छेहरूलाई यो समस्या होइन। किन भन्दा असल नियत भएको त अब मेरो के अरे श्रीमान श्रीमती आफ्ना घरमा पनि होइन के अरे बुहारी भएर आउने हो भने बुहारीले पनि ल्याउला, ज्वाइँ भएर आउने हो भने ज्वाइँले पनि ल्याउला। किन भन्दा अब चाहिँ अहिलेको संविधान र अहिलेको कानुन जे बनेको छ हाम्रो जुन चाहिँ भन्ने चलन छ नि भाषा बदल्नुपर्छ भनेर मैले चाहिँ भन्छु होइन। छोरी बिहा गरेर पठाउने भन्ने खालको कुरा नै गएर संवैधानिक भन्छु मैले चाहिँ। छोरा होइन छोरीले नि बिहा गर्छन् छोराले नि बिहा गर्छन्, पैतृक सम्पत्तिमाथि समान अधिकार भए पछाडि अब छोरी बिहा गरेर जाने हो कि छोरा बिहा गरेर जाने हो होइन, बुहारी बिहा गरेर आउने हो कि ज्वाइँ बिहा गरेर आउने हो भन्ने खालको कुरा पनि त्यसलाई सहजतापूर्वक हामीले लिनुपर्छ। यो परिवर्तित स्थिति हो हाम्रो संविधानले हाम्रो चाहिँ कानुनी व्यवस्था हाम्रो चाहिँ अहिलेको समाज समयले माग गरेको कुरो। अर्को भनेको उनीहरू एउटा अथवा अर्को घरमा नगएर छुट्टै व्यवस्था गरेर बस्ने खालको कुरो अझ धेरै चलेको छ। त्यसले गर्दाखेरि यो बिहा गरेर पठाउने भन्ने खालको मानसिकता नै हटाउनुपर्छ। यो बोली यो भाषा नै हटाएर छोरा र छोरीहरूको बिहा गर्ने हो, बिहा गरिसकेपछि नि सम्पत्तिमा उनीहरूको समान हक लाग्छ, त्यो समान हक उनीहरूले दुईवटाको संयुक्त सम्पत्ति बनाएर चाहिँ सहजतापूर्वक बस्छन् अथवा चाहिँ इनकेस सहजतापूर्वक बस्न सकेनन् भनेदेखि त्यो त कानुनी व्यवस्था अनुसार चाहिँ उनीहरूको सम्पत्तिको हकको चाहिँ व्यवस्था हुन्छ। त्यसले गर्दा हामी समाजमा सबै झगडै झगडा छ त्यसले गर्दाखेरि सम्पत्तिको समस्या आउँछ भन्ने मानसिकतै नराखौँ भन्छु कि म चाहिँ। त्यो थोरै त्यस्ता घटना होलान् तर आम रूपमा भनेको परिवार सहजतापूर्वक चल्छ, सहजतापूर्वक चल्दा दुइटैको अंश ल्याइसकेपछि सँगै बस्दाखेरि त्यो साझा सम्पत्ति हुन्छ, अन्तिममा गएर अब उनीहरूको चाहिँ नि के अरे जीवन पछाडि त्यो चाहिँ संयुक्त पुर्ख्यौली सम्पत्ति हुन्छ र छोराछोरीले फेरि पनि समान पाउँछ। कानुन बनाउँदाखेरि कानुन अहिले राम्ररी बनिसकेको अवस्था छैन, कानुन बनाउँदा चाहिँ नि आफ्नो आफ्नो सम्पत्ति, श्रीमतीको सम्पत्ति आफ्नो सम्पत्ति हुन्छ, लोग्नेको सम्पत्ति आफ्नो, त्यसबाट बढे बढाएको सम्पत्तिमा मात्रै भाग लाग्ने हुनुपर्छ। हिंसा भयो भने श्रीमती बिहा गरेर गएको स्थिति छ भने त्यहाँ चाहिँ नि होइन हक लाग्ने, श्रीमान बिहा गरेर आएको छ भने सायद त्यहाँ हिंसा भयो भने त्यहाँ होइन लाग्ने होला। त्यो बढे बढाएको सम्पत्तिमा मात्रै उनीहरूको भाग लाग्ने अंश लाग्ने भन्ने कुरा चाहिँ नि कानुनमा लिएर आउनु पर्ने यो बहसकै विषय हो, त्यसमा संशोधन पनि हुन आवश्यक छ भन्ने चाहिँ नि मलाई लाग्छ। अनि त्यसपछि अब विभेदपूर्ण कानुनहरू चाहिँ नि फेरि पनि संशोधन हुनुपर्छ भन्ने कुरा चाहिँ मैले त सर्वोच्च अदालतमा दुइटै रिट हालिसकेको छ। यो विधवा महिलाले जुन विधवा महिलाको सम्पत्तिको जुन कुरा छ त्यो सम्पत्तिको कुरामा पनि हालिसकेको छ। यो सम्बन्ध विच्छेद गर्ने महिलाले महिलालाई अंश दिन बाध्य छैन भनेर जुन कुरा गरिएको छ त्यो पनि उसलाई चाहिँ नि उसको श्रम शोषण हो भन्ने कुरा चाहिँ नि गरेर मैले चाहिँ नि सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिसकेको छ। दुइटै त्यहाँ चाहिँ विचाराधीन छन्। यो चाहिँ नि अन्तिममा चाहिँ के हो भने नि यो अहिले जुन चाहिँ नि यो दोहोरो अंश भन्ने चाहिँ यो सैद्धान्तिक बहस मात्रै हो,
व्यवहारमा गएर समस्या कहाँनिर पर्यो त भन्ने अहिलेसम्म त्यो व्यवहारिक हिसाबबाट चाहिँ समस्या आइसकेको स्थिति छैन। त्यसले जब यो व्यवहारिक हिसाबबाट पनि चाहिँ समस्या आयो भने अनि त्यो व्यवहारिक समस्यालाई नै अगाडि राखेर घटनालाई नै राखेर कुरा गर्दा चाहिँ बढी यो होइन स्पष्ट हुन्छ। अहिले त अंश दिएकै छैन दोहोरो अंशको भन्ने खालको चाहिँ यो सैद्धान्तिक बहस हो। सैद्धान्तिक बहसलाई कार्यान्वयनमा जाँदाखेरि कुनै खालको अप्ठ्यारो भएछ कसैलाई चाहिँ अन्याय भएछ भने फेरि पनि हामी सामाजिक न्यायको आधारबाट चाहिँ कानुन अगाडि बढ्नुपर्छ र समाज अगाडि बढ्नुपर्छ भन्नेहरूले सामाजिक न्याय कसरी चाहिँ नि यो कानुनमा संशोधन हुँदाखेरि गर्दाखेरि हुन्छ भन्ने खालको कुरो चाहिँ व्यवहारिक हिसाबबाट त्यो चाहिँ नि प्रा होइन कार्यान्वयनमा गए पछाडि फेरि पनि छलफल गर्न सकिन्छ। यो अहिले चाहिँ यो सैद्धान्तिक बहस हो। सैद्धान्तिक बहसमा जानुभन्दा पहिला कार्यान्वयनमा जाउँ भन्ने मेरो सबैलाई चाहिँ आग्रह हो। कार्यान्वयनको चुनौती छ, कार्यान्वयनमा कसरी जान सकिन्छ सबै लाग्नुपर्ने आवश्यकता छ।